यति बेला चाहिँ हामी यहाँनिर खाजा खाँदैछौँ, यो स्यान्डविच है, स्यान्डविच खाँदैछौँ। ए समोसा रहेछ, मेरो स्यान्डविच हो, लोकल स्यान्डविच, लोकल स्यान्डविच। म त स्यान्डविच भनेको समोसा, स्यान्डविचहरू खाने बानी भयो कि। लसो फ्याफुल्ला नमस्ते सम्पूर्णमा, म सञ्जय घिसिङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। सो गाइज, म चाहिँ अलिकति बिमार भइरहेको छु होइन, अन्त आज चाहिँ मेरो यहाँनिर यो देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो तामाङ गुम्बा निमा छोलिङ गुम्बा नामथाङमा चाहिँ म आएको छु। किन भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ केही अलिकति पूजाहरू गर्नु छ कि, मेरो अलिकति ग्रह जापहरू गर्नु छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँनिर आएको छु, यहाँ मेमीलाई भनिरहेको छु मैले हिजो नै होइन। सो मैले आज सामानहरू लिएर आएको छु, मसँग यहाँ भाइ पनि छ, हाम्रो भाइ छोङ भाइ पनि छ। यसको पनि भ्लग थियो खोइ, अहिले के भयो भयो, अहिले लकडाउन भइरहेको छ यसको भ्लगलाई चाहिँ कोचिङ चल्दैछ त है। सो गाइज, हामी चाहिँ यति बेला यहाँनिर आएको छौँ, अब मेमे माथि हुनुहुँदो रहेछ, ऊ आउनुहुँदैछ होइन। सो भर्खर आइपुगेको, म चाहिँ यो घाँटी दुखेर नि यो मफलर नलाइ भएन क्या, यस्तो बेसी घाँटी दुखेँ कि। अब यो चाहिँ हाम्रो निमा छोलिङ गुम्बा छोड त, निमा छोलिङ गुम्बा हो यो हाम्रो नामथाङको बुद्धिस्ट मोनेस्ट्री हो, तामाङ गुम्बा होइन। सो यहाँ चाहिँ यहाँ मुनि चाहिँ कम्प्लिट भएको छ, माथि चाहिँ बनिँदैछ, अझै देख्न सक्नुहुन्छ है। यहाँनिर दामी बुद्ध पूर्णिमाहरू यहीँ हुन्छ। यो चाहिँ हाम्रो छोङ भाइ, आफ्टर अ लङ टाइम मेरो ब्लगमा, धेरै दिन बादमा के भन्नु, अलिकति के भन्नु छ, के भन्नु सर होइन, तेरो बारेमा भन्दै, ब्लग सकको बारेमा भन्न, के भन्नुहोस् होइन, अहिले अलिकति त्यस्तै भइरहेछ, डाउन भइरहेछ हो, बिस्तारै हुन्छ होइन। र जे होस्, जो जसले अब होइन, जो जसको हार्डवर्क धेरै छ, त्यो हार्डवर्क अनुसार चाहिँ तपाईँको सपोर्ट चाहिएको छ, लु तपाईँको सपोर्ट देखाइदिनुहोस् होला होइन सबैले है, एकदम त्यही भन्न चाहन्छु। प्रसाद यहाँ चाहिँ अब रेडी भइसकेको छ सामानहरू होइन, हामी आउँदा अघि रेडी भइसकेको छ। यति बेला चाहिँ हाम्रो पूजा पनि सकिसक्यो होइन, एकदम राम्रो भयो हो आजको दिन, एकदमै राम्रो भयो, पूजा पनि राम्रो भयो। सो अब हामी यो चाहिँ कहाँ भन्ने, यो पुलमा देखाउनु भन्ने होइन,
यो चाहिँ अब यहाँ लुङ्गार छ, यसलाई चाहिँ टाङ्नु पर्ने छ। यो चाहिँ अब एकदमै पार त किन आज एकदम रमाइलो छ त, झिलिमिली छ त हौ, किन होला? ए हो र, ए म त होइन, म त यो ट्री, यो क्रिसमस ट्रीले गर्दा भनेको।